समाचार्पाठी टटकम सुचनात्र वाहको बलियो आधार यम ब्रम्मा बल्रेंदर उत्रम सस्तुवन्ति देवैस्तवै बेदै सांग पदोक्रमोनियम गायन्तियम सामगा ध्यान अबस्ते नकते नमनसा पश्यन्तियम योगिनो इस्चन्तम नवितु तस्मै नमः चन्दन श्रीमच्चन्दन शुक्लाम शुक्लाम्बरा मल्लिका मालाल कितकुण्डला प्रभति माला धरा बागदेवी वदना भुजे बसत मे माता चिरम मुखम करोति गिरम यत् बाचल पङ्गुल लङ्गयती गिर यपा वन्दै परमानन्दमो भुवेतस्मै व्यास्या यमिजे यस्त प्रसादा नारायणकथाम्यम ना नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरयत श्रीस्वस्थाने परमेश्वर्यै नमो नमः अत द्वाविशो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवबाट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे भूमिबाट देख्न चाडेपछि रुख चढेर हेरे त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहका मिलाप गर्न लागे त्यसै बेला दैव संयोगले रुखको हाँगु भाँचियो र रुखदेखि खसी मरे तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे ती शिवट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो त्यो ठुलो पात भएको वृक्षको नाम क्या हो त्यस जन्तुको नाम क्या हो यसरी सोध्दै गए डोलीहरूले पनि यस वनको नाम यो हो त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते थाकेका हुँदा सबै निधाए त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा पिता गहना चोरी लगेछ हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन् तब डोलेहरू भन्दछन् हे गोमा ब्राह्मणी नरौ विस्मात नगर थाकेका हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ यस्तो नराम्रो पर्न गयो हामी अभागी अभागिरहेछौँ अब तिमी रा तहारी छेउके कसो भन्न जाने हो अब तिमी जसो भन्छौ भन भने गुमा भन्दछिन् हे भारवाहक हो तिमीहरू यहीँबाट फर्क म के खाना दिउँला मेरा बाबा माता माताहारी छेउ यो खबर पुर्याए यस्तो गोमा ब्राह्मणीको वचन सुनि सुनिल भने प्रणाम दण्डवत गरेर विदा भइगए शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाए त्यहाँदेखि ठुलो पर्वतमा पुगे तब गोमा भन्दछिन् हे स्वामी मलाई साह्रै नराम्रोसित भोक लाग्यो असमर्थ भएँ कसो गरौँ भनेर बाटोमा अलपत्र परिन् गोमा ब्राह्मणी गर्वेणी भए शिव शर्मालाई अति करुणा भयो र आफ्नै स्त्री गोमालाई काखमा राखेर रा, सुमसुम्याउँदै भने हे स्त्री यहाँ फलफुल केही पाइँदैन जलाश्रय पनि छैन यस्तो पर्वतमा बसी म के खान दिउ यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ जलाश्रय पनि छ जाउँ हिँड भनेर बुझाए हात समाएर सुस्त सुस्त हिँडाएर लगे गोमा पनि हे हरि आज मेरो यो अवस्था भयो भने सुस्केर हालि नसके पनि सुस्त सुस्त गोडा चल्दै गइन् पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर पानी पनि पिउन दिए हे स्त्री हाम्रो घर पनि आइपुग्यो आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए त्यहाँ खरले तुल्याएको एउटा गर घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए गुमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भै रुन थालिन् फेरि मेरो कर्मले यस्तै पारी ल्यायो अब अवरोहेर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढाएर सफा पारिन् घरमा भएको खाइपे पे शिव शर्माको ब्राह्मणी गोमा शोक गरेर हिँड रहिन् त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मण आफ्नो स्त्री गोमा छेउ गएर भने हे स्त्री तिमी गर्विणी भयो हाम्रो घरमा सम्पत्ति छैन आउने पनि केही बाटो छैन गर्भधाना दि कर्म केले गरिदिऊँला सुत्केरी भएमा के खर्च गरौँला यस अर्थमा परदेश गएर कसैसित केही मागेर ल्याउँछु तिमीले आफ्नो जिउ र घरको सम्भार गरे रोही कराइ नरहे भने आफ्नी पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन् मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको म स्त्री जातिले के गरौँ लि के खाइरहँली मलाई कसले के देला विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ यहाँ यजमानहरूको घर गई जो दिएको माघे ल्याएर सञ्चय गरेर राखौँला जानको मन नगर भनिन् फेरि शिव शर्मा भन्दछन् हे स्त्री हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन एक महिनासम्ममा आइपुगौँला त्यहाँसम्म खाना पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन् तिनीका घरमा गएर मागेर खाए भनेर धेरै बुझाए यस्तो पतिको वचन सुनेर घुमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन् शर्मा ब्राह्मण वृक्ष माग्न भनी परदेश हिँडे एक दुई दिनको बाटो हिँडेपछि गङ्गाकातिरमा ऋषिको आश्रममा पुगे त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए गङ्गामा स्नान गरेर थिएर गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे ऋषिका आश्रममा प्रशस्त फलफुल थिए शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले को हौ कहाँदेखि आएका हौ भनेर सोधे म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ चन्द्र ज्योति नगरमा मेरो घर ब्राह्मणे गर्भवती छन् गर्भधान आदि कर्म गर्नलाई भिक्षा माग्न भनी आए भनी भने तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने अनि ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न लागे त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डोलुले पाउ धोएर भित्र डाकी लगिन् केही काल कुरा गरेपछि पार्वती भन्दा हे ईश्वर लोग्ने मान्छेहरू पापी हुँदा रहेछन् राम्रै श्वास नै देखेपछि सबै बिर्स रहेछन् हजुरले पनि मलाई भयो बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाएँ हेर हेर सुखमा रहेकी ब्राह्मण कन्या गुमालाई कलकल कल, -कल, कल बलले ल्याएर गर्विणी तुल्याई एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो अब त्यो गुमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ हे पार्वती सेवक भन्दामा पाप पनि गर्नुपर्छ गोमा पनि अब चाँडै नै सुखी हुनेछ सन्देह नगर त उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन् मासा पूर्ण भयो र सम्पूर्ण राज राजलक्षणले युक्त भएको पुत्र जन्मियो गुमा ब्राह्मणले चन्द्रज्योतिको नगरदेखि ब्राह्मणहरू डाके विप्रको मर्यादाले निवारण गराइन् उनीहरूकोले उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर भने हे गोमा ब्राह्मण तिम्रो

बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुलो भए खेल्न जाँदा सङ्गीहरूले जे सुकै भने पनि सुनिरहन्थे कसैसँग झगडा गर्दैनथे सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाइचुप लागिरहन्थे आफ्नो पुत्रको स्वभाव यस्तो यस्तोदेखि गोमा ब्राह्मणी बहुतै खुसी भइन् एक दिन यजमानहरू निर गई भनिन् हे यजमान हुँ मेरो पुत्र नबराज सङ्गीहरू निर खेली घर आउँछ खाना देऊ पनि भन्दैन किन दिनौ पनि भन्दैन दिए खान्छ नदिए चुप लागेर बस्दछ रिस पनि गर्दैन चर्को स्वरले पनि बोल्दैन दिएको कुरा नमिठो पनि भन्दैन मेरो घरमा सम्पत्ति छैन मेरा पुरुष पनि छैनन् तिमी यजमानहरूको दया कृपाले झिन तिन एक छाक खाइ बाँचिरहेकी छु अब त्यसको चुडा कर्म र व्रत आदि केले गरिदिऊ भने यस्तो घुमाएको वचन सुनेपछि यजमानहरूले आफ्ना श्रद्धाले सकेको दिएर घुमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उत्पनयन इत्यादि गराएर वेद पुरा आदि सम्पूर्ण विद्या सिक्न लगाइराखिन् एक दिन ती नवराज देखि यजमानहरू खुसी भएर गुमासित गएर भने हे गुमा ब्राह्मणी नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामी ब्राह्मण कि पुत्री चन्द्रावती राम गरेकी छन् विवाह गरिदिऊ सामग्री तयार पार यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गुमा ब्राह्मणी भन्दछिन् हे यजमान हो मेरा पुत्रको आर्जन कमाई छैन फेरि मेरो घरमा सम्पत्ति पनि छैन त्यसलाई कन्या दिन को अघि सरला कसरी विवाह गरे यस्तो गोमा ब्राह्मणीको वचन सुनेर हे गोमा ब्राह्मणी जे चाहिन्छ भन हामी दिन्छौँ के के चाहिन्छ यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरेर भनिन् हे यजमान हो हामी गरिब प्रतिमीहरूको यस्तो दया धन्य रहेछौ भने विवाहलाई चाहिने सामग्री मागिन् यजमानहरूले जे जे चाहिन्छ त्यो दिए तब शुभ दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए गोमा नवराज चन्द्रावती जनाले जे भएको खाइ मिलिजुलिरहेका थिए तहाँ उपरान्त नवराज एक दिन भाइ र साथीहरूसित खेल्न जाँदा तिनीका सङ्गीहरूले हे ब्राह्मण नवराज आजसम्म हामी नवराज भन्दथ्यौँ त्यसो होइन अब त बिना बाबुको छोरा भनेर तेरो नाम राख्यौँ तेरा बाबु भए नाम के हो त कसको पुत्र हो हामीलाई वा बता भने यस्तो सुनि सङ्गीहरूलाई केही उत्तर दिन सकेनन् र चुप लागेर घर गई हे माता भनेर सङ्घीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ मेरा पिताको नाम के हो कहाँ छन् भने यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल झरे झै जा आँखाबाट बराबर आँसु खसाली भनिन् हे बाबु तेरा पिताको नाम शिव शर्मा हो त गर्वमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् छन् वा छैनन् यस्तो आमा गुमाको उत्तर पाएपछि नवराज भन्दछन् हे माता उसो भए आज्ञा पाउँ झ कहीँ बसेका भए पनि खोजी पत्ता लगाइ आउनेछु तब गुमा भन्दछिन् हे पुत्र र तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहन्थे तैँले पनि छोडेर गए म कसको मुख हेरिरहँली फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन माइत गइहाल्ने छ यस अर्थले जाने कुरा नगर भनिन् यस्तो गुमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन् हे माता म मा केही भन्दछु सुन्नु हव छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परि कष्ट भोग गर्ला म गर्वमा छँदा गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन आ फर्केर आएनन् विचार गर्नु पर्दैन म का भए निश्चय गरेर त दसगात्र गराइ क्रिया गरी आउँला बाँचेका रहेछन् भने सँगै डाकी ल्याउँला त्यति पनि गर्न सकिनँ भने म जन्मेको के काम लाग्यो तिम्रो सेवा गर्न बुहारी छँदैछ म जान्छु विधा पाँ यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर घुमा ब्राह्मणी सन्तोष भएर भन्दछिन् हे पुत्र तिमी धन्य छौ तिम्रा बाबा भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिन नवराजले पनि आमालाई साष्टङ्ग दण्डवत गरी आफ्नो स्त्री चन्द्रावतीलाई अर्हाउने कुरा राई पिताको खबर गर्न परदेश प्रस्थान गरे ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबै सबैसित सोधी खोजी हिँडे यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गातिरको ऋषि आश्रममा पुगे त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मण स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ कि नै यहाँ बसिरहेका भनी नवराज ब्राह्मणले सोधे वृद्ध ब्राह्मण भन्दछन् हे बालक हामी ब्राह्मण वृद्ध अवस्था हुँदा प्राण भनी बसेको धेरै काल भयो आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ तिमी को हौ किन यहाँ आयौ तब नवराज भन्दछन् म नवराज नाम गरेको ब्राह्मण हुँ म गर्वमा छँदै गर्व गर्व धान दान दि गर्नलाई लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्र ज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हो तिमीहरूले देखेथ्यो यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन् हे नवराज कर्म गर्न भने भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्म नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न तेस्रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे हाडहरू त अझै छन् कि गएर हेर यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज तेस्रुखुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि हे पिता मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै न देखि यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्याउँ यो कुरा माताहारी छेउ गएर कसरी कहँला फेरि माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहका शोक गरी लडीबुडी गरी रुन लागे केही बेर पछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मण कामर्यादाले दशगत्र गरी आ, क्रिया गरे त्यसपछि अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन विशेष यो खबर सुनेर माताहारीले शोक गरेको देख्नु सुन्नु छ असर्थ हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो यस्तो विचार गरी कुनै सहरमा पछि राजाको सेवा गर्न थाले जय जय श्री स्कन्द स्कन्दपुराणे केदारखण्डे माघमा कुमार अगस्त सम्वादी श्री स्वस्तानी परमेश्वरी वर्त कथा एम शिव शर्मा परलोकगमनम नाम द्वाध्याय श्री स्वस्तानी माताको जय हरिहरि हरिहरङ्गल व सकल जग मङ्गलाय श्रीमान दिन किरण बोधि कृष्ण काले वोप पर्जन्य पृथ्वी सस्य सालिनी देश ब्राह्मणा ब्राह्मण निर्भया अपुत्रा अपुत्र पुत्रि सन्तो पुत्रिण सन्तो पौत्र निधना सधना सन्तो जीवन्त शरता तत्रैव गङ्गा यमुना चत्र गोदावरी च तीर्थानि सर्वाणि वसन्ति भस यच्युतद्वारकथाप्रसङ्ग या कुन्दन तुसार हारतबलाला यासुतपस्ता यावीडा बडनन्दमन्डितकरा या शेत पदमासना या ब्रह्म चुक शङ्कर प्रभृति सदा वन्ता सामा पा सरस्वती भगवती निशेषचाड्याप काचा मनसिन्द्रिवा बुध्यमना प्रकृति स्वाभावत परो म सकलं परस्मै नारायणायेति समर्प श्री स्वस्थाने बर्दक थाय समबोडम